ल अब यहाँ त्यो स्लाइड सेयर भइरह्यो होला हेर ल हिजो हामीले अलिकति यहाँ सुरु गरेको थियौँ यो सेक्सन सर हिजो अलिकति मात्र सुरु गरेको थिएँ त्यही अलिकति यो बाँकी छ म त्यो त जस मैले केसम्म भनेको थिएँ भने एड्रेस डाटा बस जुन AD7 देखि AD0 छ त्यसको ड्युल पर्पज हुन्छ दे क्यारी बोथ एड्रेस एन्ड डाटा र त्यो कुनै पनि एक्जिक्युसनको सुरुमा जेनरली जुन हामीले क्लक साइकल भन्छौँ त्यो क्लक साइकलको इनिसियल फेजमा चाहिँ एड्रेस पास हुन्छ त्यसबाट र लेटर पार्टमा चाहिँ त्यसले के क्यारी गर्छ डाटा क्यारी गर्छ भनेर चाहिँ मैले एउटा पढाएको थिएँ हिजो अनि अर्को कुरा त्यसमा एउटा पनि प्रब्लम छ भने जुन यो मल्टिप्लेक्सिङ डिमल्टिप्लेक्सिङको केसमा चाहिँ के अरे सरी यो एड्रेस मल्टिप्लेक्स एड्रेस डाटा बसको केसमा एउटा के प्रब्लम छ भने जुन त्यो सुरुमा जुन एड्रेस पास हुन्छ त्यो एड्रेस चाहिँ पछिको लागि सेभ गर्नुपर्ने हुन्छ हैन यदि सेभ गरिएन भने त्यो पछि फ्युचर मेमोरी रिफरेन्स गर्न सकिँदैन किनभने त्यो सुरुमा जुन त्यो 8 बिट डाटा त्यसले पास गर्छ अथवा एड्रेस पास गर्छ त्यो हराएर जान्छ यो त्यो कुरा चाहिँ मैले हिजो भनिसकेको थिएँ यहाँ त्यही भनेर चाहिँ हेर त ड्युरिङ द एक्जिक्युसन अफ द इन्स्ट्रक्सन दिज लाइन्स क्यारी द एड्रेस बिट ड्युरिङ द अर्ली पार्ट देन ड्युरिङ द लेट पार्ट्स अफ द एक्जिक्युसन दे क्यारी द 8 बिट डाटा है इन अर्डर टु ओके सुन डिस्टर्ब during the execution of the instruction these lines carry the address bit during the early part and then during the late parts of the execution they carry the data bits right? In order to separate the address from data we can use a latch right? Latch भनेको चाहिँ एउटा स्टोरेज डिभाइस हो जसले 1 बिट स्टोर गर्छ र 8 बिट स्टोर गर्नलाई 8 वटा ल्याच युज गरिन्छ त्यहाँ to save the value before the function of the bit changes है अब हामीले उसमा डिजिटल लजिकमा मल्टिप्लेक्सिङ डिमल्टिप्लेक्सिङ भनेर जुन सिलेक्सन लाइन्सहरु युज हुन्छ भनेर पढाएको थियौ त्यो कन्सेप्चुअली चाहिँ एउटै कुरा हो मल्टिप्लेक्सिङ भनेको मल्टिप्लेक्सिङ भनेको एक ठाउँमा जोड्ने अथवा एउटै लाइनबाट पास गर्ने डिमल्टिप्लेक्सिङ भनेको चाहिँ सेपरेट गर्ने तर यसको केसमा चाहिँ जुन 8085 को प्रोसेसरको केसमा चाहिँ डिमल्टिप्लेक्सिङ भन्नाले जुन एड्रेस डाटा बसले 87 टु 80 जुन सुरुमा इनिशियली जुन एड्रेस क्यारी गर्छ त्यसलाई त्यो सेभ गर्नेलाई नै हामी डिमल्टिप्लेक्सिङ भन्छौं है र यसमा चाहिँ त्यो सिलेक्सन सिग्नलहरु सिलेक्सन लाइनहरु केही हुँदैन त्यो डिमल्टिप्लेक्सिङको लागि चाहिँ एउटा ALE भन्ने सिग्नल युज गरिन्छ जसलाई हामी भन्छौं एड्रेस ल्याच इनेबल त्यो चाहिँ कन्सेप्चुअली चाहिँ एउटै कुरा हो तर प्रोसेस चाहिँ फरक हुन्छ भन्न खोजेको हो मैले ल अब हामी अरु कुरा अब म त्यो त्यसको एक्चुअल कसरी हुन्छ त्यो कुरामा ध्यान दिन्छु एउटा यो नेक्स्ट स्लाइडमा छ हेर के यो नेक्स्ट स्लाइडमा अलिकति यहाँ एक्सप्लेन गरेको छ के भनेको छ भने त्यो नेक्स्ट स्लाइडमा के भनेको छ एकचोटी हेर From the above description, it becomes obvious that 87 to 80 lines are serving a dual purpose. भनेको त्यसको dual purpose हुन्छ हामीलाई थाहा छैन and they need to be demultiplexed to get all the information. र यिनीहरुले कुन बेला के भन्छ त्यो डिमल्टिप्लेक्सिङ गर्नुपर्ने जरुरी किन छ भने यसले त्यो 87 to 80 ले कुनै सर्टेन टाइम चाहिँ एड्रेस पास गर्छ अथवा फर्स्ट
क्लक फेजमा यसले एड्रेस पास गर्छ र लेटर फेजमा यसले डाटा पास गर्छ। त्यही भएर त्यसलाई चाहिँ सेपरेसन गर्नुपर्छ भन्न खोजेको हो है। ल अब यहाँ हेर त्यो सेकेन्ड पोइन्टमा के भनेको छ, द हायर अर्डर बिट्स of the address remain on the bus for 3 clock period. However, the low order bits remain for only 1 clock period and they would be lost if they are not saved externally. त्यो जुन फर्स्ट क्लक पिरियडमा हिजो यो कुरा पनि मैले त्यहाँ डेमोन्स्ट्रेसन गरिसकेको थिएँ, त्यो वर्ड डकुमेन्टमा एउटा इक्जाम्पल जस्तो बनाएर एउटा टेबल जस्तो बनाएर त्यहाँ भएको बिट चाहिँ यदि हामीले सेभ गरेनौँ भने पछि जुन मेमोरी रेफरेन्स गर्नुपर्छ त्यो मेमोरी रेफरेन्स गर्नको लागि चाहिँ त्यो बिट हराएर जान्छ। त्यही भएर त्यसलाई चाहिँ सेभ गर्नुपर्छ है। र त्यो एक्चुअली त्यो जुन हाम्रो एड्रेस बिटहरू सेभ गरिन्छ त्यसलाई नै हामी डिमल्टिप्लेक्सिङ भन्छौँ यो 8085 को केसमा। अनि हेर टु मेक स्योर वी हेभ द इन्टायर एड्रेस, किनभने डिमल्टिप्लेक्स मेमोरी एक्सेस गर्नको लागि त हामीलाई 16 बिट चाहिन्छ, 8 बिट चाहिँ सधैँ रहिरहन्छ त्यो A8 देखि A15 लाइनमा। तर त्यो 87 देखि 80 को चाहिँ जुन 1 क्लक पिरियडमा मात्र बस्छ त्यसलाई चाहिँ हामीले के गर्नुपर्छ, सेभ गर्नुपर्छ भन्न खोजेको है। यो प्रोसेसलाई चाहिँ इलाबोरेट गर्नको लागि यो डायग्राम एकचोटि म चाहिँ यसबाट बुझाउँछु। हामीसँग प्रोसेसर छ है, A15 देखि A8 ले चाहिँ जहिले पनि 3 क्लक पिरियड भित्रै सम्म नै के गर्छ, यसले एड्रेस क्यारी गरिराख्छ। तर 87 देखि 80 को लाइनले चाहिँ के गर्छ भने फर्स्ट क्लक पिरियडमा चाहिँ सर हजुरको साउन्ड नै आएन। सर नेट गयो जस्तो सरको। एज अ इनेबल सिग्नलको रूपमा काम गर्छ र त्यो T1 मा चाहिँ यो एड्रेस डाटा लाइनबाट जुन एड्रेसहरू पास हुन्छ अथवा जुन बिट्सहरू पास हुन्छ त्यो चाहिँ यो ल्याचेसहरूमा स्टोर हुन्छ, यो ल्याच इनेबल हुन्छ र T1 पछि ALE डाउन हुन्छ र यो यतापट्टिको कम्पोनेन्ट भनेको यतापट्टिको चाहिँ इनएक्टिभ हुन्छ र यो यसले यसबाट डाटा आउँछ र यो एज अ बाइ डिरेक्सनल डाटा बसको रूपमा चाहिँ काम गर्छ। त्यही भनेको छ गिभन द्याट ALE अपरेट्स एज अ पल्स टाइमिङ T1 we will be able to latch the address, then when the ALE goes low the address is saved and 87 to 80 lines can be used for their purpose as bidirectional data lines. यसरी चाहिँ त्यो मल्टिप्लेक्सिङ डिमल्टिप्लेक्सिङ चाहिँ हुन्छ। यसलाई अझ हाम्रो डिटेलमा यो डायग्राम हाम्रो इक्जाममा चाहिँ आउँदाखेरि चाहिँ यो डायग्राम चाहिँ बनाउनुपर्छ। यो अलिकति ब्लर देखेको होला, त्यो रिजोल्युसन कम भएको हुनाले यो हामीले नर्मल रिजोल्युसनमा राम्रो देखिन्छ। त्यो पनि यो बुझिन्छ, म एक्सप्लेन गरिदिन्छु। A15 देखि A8 सम्म 8 लाइन, यसलाई चाहिँ हामी भन्छौँ हायर अर्डर एड्रेस बस, जुन हामीले एउटा कलेक्टिभली देखाएको थियौँ। यो ALE भन्ने छ, ALE भनेको एड्रेस ल्याच इनेबल। यो चाहिँ हामी भित्र यहाँ छ डी फ्लिप फ्लप, त्यो डी फ्लिप फ्लपसँग कनेक्टेड छ। यो डी फ्लिप फ्लपको थाहा होला नि, डी फ्लिप फ्लपले के गर्छ थाहा छ? डी फ्लिप डेटा स्टोर गर्छ सर, डेटा स्टोर गर्छ, जुन इनपुट आयो त्यही नै डाटा स्टोर गर्छ है। हो अब T1 फेजमा यो ALE आइ हुन्छ, ALE आयो भनेको यहाँ इनेबल सिग्नल यहाँ ल्याचेसहरुमा जान्छ, जसले ल्याचेसहरुलाई इनेबल गर्छ र त्यो इनपुट लाइनहरुमा चाहिँ के कनेक्टेड छ, AD7 देखि AD0 चाहिँ कनेक्टेड छ। यो एउटा मात्र देखाएको है, सबै देखाउन जरुरी छैन। अनि यो यहाँ कनेक्टेड हुन्छ, त्यो बिटहरु त्यो ल्याचेसहरुमा स्टोर हुन्छ। अनि नेक्स्ट स्टेटमा चाहिँ यो ALE डाउन हुन्छ, यो डाउन भइसकेपछि यो ल्याचेसहरु डिसेबल हुन्छ र त्यो T2 र T3 मा चाहिँ के हुन्छ भने यसले एज अ डाटा बसको बाइडिरेक्सनको डाटा बसको काम गर्छ। र अब के भयो, हाम्रो मेमोरी पनि 16 बिटको भयो, 68 बिट यहाँ छँदैछ, 8 बिट चाहिँ ल्याचेसमा छ, यो कम्बाइन गरेर 16 बिटको एड्रेस भयो र यो 8 बिटको चाहिँ के भन्छ डाटा बसले पनि काम गर्छ है। यो चाहिँ एक्जाम पोइन्ट अफ भ्यूले धेरै इम्पोर्टेन्ट टपिक हो। ल अब नबुझेको छ भने मलाई एकचोटि भन, क्वेसन सोध, अनि म केही छ भने एक्सप्लेन गर्छु मैले फेरि। ल त्यस्तो केही आएन, यो बुझिन्छ एकचोटि। यो डिमल्टिप्लेक्सिङको यसमा चाहिँ इक्जाममा आयो भने चाहिँ
पहिला यही डायग्राम बनाइदिने, त्यसपछि यो स्लाइड र यो स्लाइड, यो एड्रेस एन्ड डाटा बस र यो यति लेख्दा पुग्छ, अरू अरू एक्सप्लेन गरिनु पर्दैन। ल त्यसो भए म अर्को टपिकमा जान्छु। आजको अर्को टपिक छ हाम्रो एड्रेसिङ मोड। एड्रेसिङ मोड पनि धेरै इम्पोर्टेन्ट टपिक हो। ल कोड फाइल ओके, यहाँबाट ओल्ड फाइल सेयर भइरहेको छ। सर। ल अब म यहीँबाट एक्सप्लेन गर्छु है त। आजको मेन टपिक भनेको चाहिँ हाम्रो एड्रेसिङ मोड हो है। हाम्रो एड्रेसिङ मोड चाहिँ एक्चुअल टपिक हो। तर एड्रेसिङ मोड पढ्नुभन्दा पहिला चाहिँ हामीलाई अलिकति ब्याकग्राउन्ड थोरै थाहा हुनुपर्छ इन्स्ट्रक्सनको बारेमा है। अब हामीलाई थाहा छ नि, हामीले जेनरली यो प्रोग्रामहरू डिफाइन गर्दाखेरि अथवा प्रोग्रामको डिफिनिसन हामीले के पढाएको छौँ, प्रोग्राम इज अ सेट अफ इन्स्ट्रक्सन भनेको छौँ। अनि एक्चुअल इन्स्ट्रक्सन भनेको चाहिँ के हो? इन्स्ट्रक्सन भनेको चाहिँ एउटा कमान्ड हो क्या। एउटा इन्स्ट्रक्सन बराबर एउटा स्पेसिफिक काम हुन्छ र प्रोग्रामहरुमा चाहिँ धेरैवटा इन्स्ट्रक्सनहरु चाहिँ कलेक्सन गरेर राखेको हुन्छ। अब इन्स्ट्रक्सन भन्नाले जस्तै इक्जाम्पलको लागि एडिसन, एड अथवा सबट्र्याक्सन, मल्टिप्लिकेसन, त्यसलाई चाहिँ हामी के भन्न सक्छौं? कमान्ड भन्न सक्छौं है। अनि इन्स्ट्रक्सनमा दुईटा पार्ट हुन्छ। There are two parts in an instruction. One is operand and another one is operator. अथवा त्यसलाई हामी अपरेसन कोड अथवा अपकोड पनि भन्छौं। ल मलाई एकजनाले भन्ने त ल म यहाँ एकजनाले सोध्छु है त, अनि मात्र म अगाडि बढ्छु। यो सायद यो कुराहरु अलि पहिला केहीमा पढेको हुनुपर्छ। ल कृतिका अधिकारी है, ल तिमीले भन्ने त यो अपरेन्ड भनेको के होला, अपकोड भनेको के होला? हजुर सर, मैले यहाँ यो शेयर भएको देखिरहेको छौ नि? हजुर। त्यहाँ दुईटा वर्ड छ, अपरेन्ड र अपरेटर। त्यो भनेको के होला भन त ल? सर थाहा भएन भन्न मिल्छ? मिल्छ मिल्छ, एकदम मिल्छ। सर थाहा छैन। ल त्यही सेम क्वेशन पवन कुमार। ल पवन कुमार महतो। थाहा छैन सर। थाहा छैन है, कसलाई थाहा छ त? ल ल थाहा हुने मान्छेले भन त एकजनाले। सर म ट्राई गरौँ। ल एकदम भन ल। अपरेटर भनेको चाहिँ जसले अपरेट गर्छ, जस्तै अब 2 + 5 भयो भने प्लस चाहिँ अपरेटर, अनि अपरेन्ड भनेको चाहिँ जसमा चाहिँ त्यो अपरेसन हुन्छ, जस्तै 2 + 5 मै 2 र 5 चाहिँ अपरेन्ड। ल ठिक छ। ल कसले एन्सर दिएको? स्मृति हो? हजुर। ठिक छ। ल तिमीले भने एन्सर ठिक छ, एकदमै करेक्ट छ है। ल अब म उसले एन्सर त्यो उसले भनेको कुरा नै हो है त। एन्सर भनेको अपरेन्ड र अपरेटर भनेको जस्तै ल सपोज तिमीलाई चाहिँ 3 अथवा 3 + 4 गर्नुपर्छ। अब हाम्रो प्लस चाहिँ त भनिदैन, कम्प्युटरमा चाहिँ त्यो प्लस भनेको एड भन्ने इन्स्ट्रक्सन हुन्छ अथवा एडिसन भन्ने अपरेसन हुन्छ हैन। अब 3 र 4 भनेको चाहिँ त्यो एडिसन अपरेसनको लागि चाहिने डाटा हो। एडिसन अपरेसनले युज गर्ने डाटा हो। त्यसै गरी
अनि प्लस भनेको चाहिँ हाम्रो के हो अपरेटर अथवा अपकोड हो। अब त्यो यो केसमा चाहिँ अपरेटर भनेको के हो एडिसन अपरेटर हो। सजिलै छ। त्यही भएर इन्स्ट्रक्सनमा जहिले पनि दुईवटा पार्ट हुन्छ अपरेन्ड एन्ड अपरेटर। अनि अर्को कुरा मैले यो किन भनिरहेको छु भने हामीलाई यो इम्पोर्टेन्ट छ यो किनभने यता हेर है त यो कुनै पनि इन्स्ट्रक्सन अब हामीले च्याप्टर 4 मा चाहिँ प्रोग्रामिङहरू पढ्छौँ। प्रोग्रामिङहरू पढ्दाखेरि त्यहाँ चाहिँ धेरैवटा इन्स्ट्रक्सन आउँछ। यो 8085 मा चाहिँ टोटलमा 246 वटा इन्स्ट्रक्सन छ। अब हामीले सबै 246 वटा त पढ्दैनौँ, तर युनिक इन्स्ट्रक्सन चाहिँ लगभग 70 छ। त्यसको डिफ्रेन्ट कम्बिनेसन गरेर त्यत्रो पुग्ने हो हैन। अनि इन्स्ट्रक्सनको एउटा इम्पोर्टेन्ट पार्ट भनेको चाहिँ के भने त्यो इन्स्ट्रक्सनले कुन डाटामा एक्ट गर्छ अथवा त्यो इन्स्ट्रक्सनले के कहाँको डाटामा काम गर्छ, के रिड गर्छ, त्यो कुराहरू चाहिँ इम्पोर्टेन्ट हो। र एड्रेसिङ मोड भनेकै पनि के हो भने एड्रेसिङ मोडको एक्चुअल डिफिनेसन भनेको चाहिँ के हो भने इट इज अ वे अफ इन्स्ट्रक्सन स्पेसिफाइङ अपरेन्ड टु एन इन्स्ट्रक्सन। त्यो इन्स्ट्रक्सनको अपरेन्ड के हो अथवा त्यो इन्स्ट्रक्सनले अपरेट गर्ने अपरेन्डहरू कहाँ छ त्यो कुरामा जानकारी दिनेलाई चाहिँ हामी के भन्छौँ एड्रेसिङ मोड भन्छौँ। कुरा बुझै। अपरेन्ड र अपकोडको कुरा बुझेको छ भने यो कुरा पनि सजिलै छ। इट इज अ वे अफ स्पेसिफाइङ अपरेन्ड टु एन इन्स्ट्रक्सन। इन्स्ट्रक्सनको लागि त्यो अपरेन्ड कहाँ छ भनेर स्पेसिफाई गर्ने अथवा आइडेन्टिफाई गर्ने कामलाई हामी के भन्छौँ एड्रेसिङ मोड है। र 8085 मा चाहिँ 5 वटा एड्रेसिङ मोड छ। दे आर रजिस्टर एड्रेसिङ मोड, डाइरेक्ट एड्रेसिङ मोड, इमिडिएट एड्रेसिङ मोड, रजिस्टर इन्डाइरेक्ट एड्रेसिङ मोड र इम्प्लिसिट एड्रेसिङ मोड। अब त्यो भनेको के हो त एकचोटि म सर भनिदिन्छु, फेरि म इक्जाम्पल सहित एक्सप्लेन गर्छु। रजिस्टर एड्रेसिङ मोड भनेको चाहिँ कुनै पनि इन्स्ट्रक्सनको अपरेन्ड चाहिँ त्यो इन्स्ट्रक्सनमै स्पेसिफाइड भएको अथवा इन्स्ट्रक्सनमै दिएको रजिस्टरहरुमा हुन्छ। रजिस्टर भन्ने बित्तिकै रजिस्टरको नामहरू छ भने त्यो रजिस्टर एड्रेसिङ मोड। डाइरेक्ट एड्रेसिङ मोड भनेको चाहिँ त्यो पर्टिकुलर इन्स्ट्रक्सनले युज गर्ने डाटा अथवा अपरेन्ड चाहिँ मेमोरीमा हुन्छ अथवा इनपुटबाट त्यसले लिन्छ। त्यही भएर डाइरेक्ट एड्रेसिङ मोड भएको इन्स्ट्रक्सनहरुमा चाहिँ के हुन्छ भने त्यसमा मेमोरी एड्रेस हुन्छ अथवा इनपुट आउटपुट पोर्ट एड्रेस हुन्छ। त्यसैगरी इमिडिएट एड्रेसिङ मोड है। इमिडिएट भन्नाले डाटा भनेर बुझ्ने। इमिडिएट मिन्स इमिडिएट डाटा। अब यसको एक्चुअल मिनिङ भनेको चाहिँ इमिडिएट एड्रेसिङ मोडको एक्चुअल मिनिङ भनेको चाहिँ द डाटा used the operand used by the instruction is specified or given in the instruction itself। भनेको त्यो इन्स्ट्रक्सनले युज गर्ने डाटा चाहिँ इन्स्ट्रक्सनमै प्रोभाइड गरेको हुन्छ, डाइरेक्टली डाटा नै स्पेसिफाई गरेको हुन्छ। अनि अर्को छ हाम्रो रजिस्टर इन्डाइरेक्ट मोड। रजिस्टर इन्डाइरेक्ट मोडमा चाहिँ पोइन्टरको कन्सेप्ट युज हुन्छ। मलाई लाग्छ सी प्रोग्रामिङमा पोइन्टरको कन्सेप्ट राम्रोसँग बुझेको छ। पोइन्टरको कन्सेप्ट भनेको कस्तो भने पोइन्टर भनेको एउटा भेरिएबल हो जसले चाहिँ के हुन्छ एउटा मेमोरी एड्रेस पोइन्ट गर्छ हैन। त्यस्तै गरी यो एसेम्बली ल्याङ्ग्वेज प्रोग्रामिङमा पनि यो इन्डाइरेक्ट एड्रेसिङ भनेको चाहिँ सिमिलर टु पोइन्टर। त्यो चाहिँ मैले इक्जाम्पलबाटै म के गर्छु बुझाउँछु है। त्यसैले अर्को छ हाम्रो इम्प्लिसिट। इम्प्लिसिट भनेको अटोमेटिकल्ली त्यो इन्स्ट्रक्सनलाई चाहिने डाटाहरू चाहिँ अथवा अपरेन्ड चाहिँ प्रोसेसरले अटोमेटिकली डिटेक्ट गर्छ। त्यहाँ इन्स्ट्रक्सनमा केही इन्फर्मेसन हुँदैन अपरेन्डको, तर प्रोसेसरले अटोमेटिकली डिटेक्ट गर्छ। त्यसलाई हामी भन्छौँ इम्प्लिसिट एड्रेसिङ मोड। ल अब हामी जाउँ रजिस्टर एड्रेसिङ मोड। कुरा बुझ है। र यो अब नयाँ कुरा हो एड्रेसिङ मोड भनेको। हामीले अलिकति यो एड्रेसिङ मोडले थोरै अलिकति प्रोग्रामिङको कन्सेप्टतिर पनि जान्छ यो। अब हामी डाइरेक्टली हामी प्रोग्रामिङतिर गएको छैनौँ। प्रोग्रामिङ भनेको हाम्रो च्याप्टर 4 मा मात्र सुरु हुन्छ र च्याप्टर 4 सुरु भएपछि हाम्रो प्र्याक्टिकल पनि सुरु हुन्छ। त्यो अलिकति कन्सेप्ट क्लियर हुँदै जान्छ हैन। त्यही भएर यसमा अलिअलि इन्स्ट्रक्सनहरुको इक्जाम्पल आउँछ, त्यो चाहिँ म एक्सप्लेन गर्छु। केही बुझेन भने सोध्ने, म बिस्तारै जान्छु। यो आज 5 वटा एक्सप्लेन गर्न भ्याइएन भने पनि केही छैन।
ल त्यही पनि 9 बजे छ भ्याइन्छ होला आधी घण्टा छ ल हेर त रजिस्टर एड्रेसिङ मोड भनेको चाहिँ अपरेन्ड टु एन इन्स्ट्रक्सन इज स्पेसिफाइड थ्रु द रजिस्टर मेन्सन इन द इन्स्ट्रक्सन इटसेल्फ भनेको हामीले इजिली आइडेन्टिफाई गर्न सक्छौँ के यो इन्स्ट्रक्सनले चाहिँ रजिस्टर एड्रेसिङ मोड युज गर्छ है भनेर चाहिँ हामीले इजिली आइडेन्टिफाई गर्न सक्छौँ किनभने रजिस्टर एड्रेसिङ मोड युज गर्ने इन्स्ट्रक्सनहरुमा चाहिँ त्यो अपरेन्डहरु स्पेसिफाई गर्दाखेरि रजिस्टरहरु युज गरे हुन्छ रजिस्टरको नेमहरु युज गरे हुन्छ ल त्यहाँ हेर एउटा एक्जाम्पल छ त्यहाँ यहाँ हेर मुभ एबी भनेको यो मुभ एबी को एक्चुअल मिनिङ भनेको चाहिँ मुभ इन्स्ट्रक्सन हो मुभ को मिनिङ भनेको चाहिँ कपी हो सोर्स टु डेस्टिनेसन सोर्सको डाटा चाहिँ डेस्टिनेसनमा लगेर कपी गर्ने भनेको मुभ भनेको फेरि कट होइन है कपी हो अब यसमा यो इन्स्ट्रक्सन एक्सन भइसकेपछि के हुन्छ भने बी भन्ने रजिस्टर जस्तै मुभ भनेको चाहिँ कपी हो मुभ एबी भनेको चाहिँ यस्तो हुन्छ बी ले सोर्सको काम गर्छ ए ले डेस्टिनेसनको काम गर्छ अथवा हामीले कसरी बुझ्ने भने बी एक्ट्स एज सोर्स रजिस्टर ए एक्ट्स एज डेस्टिनेसन रजिस्टर भनिसकेपछि अब यो सपोज यो ए हो यो बी हो यो फर्स्ट बक्स ए हो सेकेन्ड बक्स बी हो भने मुभ एबी गरिसकेपछि यो बी को डाटा पनि केमा आएर बस्छ यहाँ ए मा आएर बस्छ यो रजिस्टर एड्रेसिङ मोडको एउटा इक्जाम्पल हो त्यसैगरी रजिस्टर एड्रेसिङ मोडको अर्को इक्जाम्पल भनेको जस्तै एड बी एड सी एड डी हो यो केसमा चाहिँ प्रोसेसरले अपरेन्ड कहाँ छ भनेर बुझ्छ रजिस्टर बी भइसकेपछि अटोमेटिकली के भन्छ प्रोसेसरले के बुझ्छ भने फर्स्ट अपरेन्ड चाहिँ एक्युमुलेटरमा छ सेकेन्ड अपरेन्ड चाहिँ बी मा छ भनेर बुझ्छ त्यसैले एड सी को केसमा फर्स्ट अपरेन्ड एक्युमुलेटरमा छ सेकेन्ड अपरेन्ड सी मा छ भनेर बुझ्छ भनेपछि यो एड बी गरिसकेपछि ए इक्वल टु ए प्लस बी हुन्छ ए मा भएको भ्यालु र बी मा भएको भ्यालु एडिसन हुन्छ र रिजल्ट चाहिँ एक्युमुलेटरमै बस्छ मैले अस्ति यो रजिस्टर पढाउँदाखेरि पनि भनेको थिएँ एक्युमुलेटरको काम भनेको चाहिँ अपरेसन भन्दा पहिला एउटा होल्ड गर्ने अपरेसन भइसकेपछि त्यसको रिजल्ट होल्ड गर्ने काम गर्छ त्यसैगरी सब सी भनेको सबट्र्याक्सन भयो यसमा चाहिँ के अरे सब डी भनेको सबट्र्याक्सन भयो सब इक्वल के अरे यसको चाहिँ ए इक्वल टु ए माइनस डी हुन्छ है यो भयो जेनरल रजिस्टर एड्रेसिङ मोडको इक्जाम्पल हो सम्झिन सजिलो छ है रजिस्टर एड्रेसिङ मोड भनेर के भनिदिने भने त्यो इन्स्ट्रक्सनले युज गर्ने अपरेन्ड चाहिँ इन्स्ट्रक्सनमै रजिस्टरको नेमबाट स्पेसिफाई हुन्छ र त्यो के अरे रजिस्टरको नेमबाट स्पेसिफाई हुन्छ भनेर बुझ्ने अनिखेरि यसको हुन्छ रजिस्टर एड्रेसिङ मोड युज गर्ने इन्स्ट्रक्सन चाहिँ सबभन्दा फास्ट हुन्छ किनभने रजिस्टर भनेको सबभन्दा फास्टेस्ट मेमोरी हो यो रजिस्टर मात्र एक्सेस गर्नुपर्ने हुनाले चाहिँ यसको एक्जिक्युसन पनि फास्ट हुन्छ ल यसमा नबुझ्ने केही छ भने सोधिहाल है यो चाहिँ यसलाई सम्झिँदा यसलाई रजिस्टर एड्रेसिङ मोड युज भएको इन्स्ट्रक्सन भन्ने बित्तिकै त्यहाँ रजिस्टरहरूको नेम हुन्छ यो चाहिँ 805 को रजिस्टरको नाम हो थाहा छ नि मैले अस्ति पढाइसकेको छु ए भनेको एक्युमुलेटर बी सी डी एच एल जुन पनि युज गर्न मिल्छ यसमा है एड बी गर्न मिल्यो एड सी गर्न मिल्यो मुभ एबी गर्न मिल्यो मुभ बीसी गर्न मिल्यो मुभ एचएल गर्न मिल्यो त्यो डिफ्रेन्ट कम्बिनेसनहरु हुन्छ यो मुभ इन्स्ट्रक्सनमा पनि एडमा पनि मिल्यो सबमा पनि मिल्यो ल अब हामी जाउँ डाइरेक्ट एड्रेसिङ मोड है डाइरेक्ट भन्ने बित्तिकै के बुझ्ने भने डाइरेक्ट भन्ने बित्तिकै एड्रेस भनेर बुझ्ने त्यो डाइरेक्ट एड्रेसिङ मोड युज गर्ने इन्स्ट्रक्सनमा चाहिँ मेमोरी एड्रेस अथवा इनपुट आउटपुट पोर्ट एड्रेस हुन्छ भनेर बुझ्ने ल यहाँ हेर त यहाँ भनेको छ अपरेन्ड इज स्पेसिफाइड थ्रु मेमोरी एड्रेस अर आईओ एड्रेस प्रेजेन्ट इन द इन्स्ट्रक्सन भनेको एड्रेस भनेर त्यही कि मेमोरी एड्रेस हुन्छ कि आईओ एड्रेस हुन्छ र त्यो एड्रेस चाहिँ के हुन्छ त्यो इन्स्ट्रक्सन सहित स्पेसिफाई भएको हुन्छ अब जेनरली धेरै जस्तो चाहिँ मेमोरी एड्रेस हुन्छ कुनै अब इनपुट आउटपुट एड्रेस युज गर्ने इन्स्ट्रक्सन पनि छन् 2-3 वटा ल त्यसको एक्जाम्पल यता हेर ल यहाँ एउटा एक्जाम्पल छ है डाइरेक्ट एड्रेसिङ मोडको त्यो मैले एक्सप्लेनेसन पनि गरेको छु यो मैले अघिको क्लासमा गरेको हो म फेरि त्यसलाई एक्सप्लेन गर्छु ल यहाँ हेर
इन्स्ट्रक्सन छ एउटा फर्स्ट डाइरेक्ट एड्रेसिङ मोड युज गर्ने इन्स्ट्रक्सन छ हामीसँग फर्स्टमा LDA 8000H। यसको मिनिङ यसको मिनिङ बुझौँ पहिला। यो इन्स्ट्रक्सनको मिनिङ भनेको चाहिँ के भने हाम्रो मेमोरीको 8000 लोकेसनमा भएको डाटालाई चाहिँ एक्युमुलेटर भन्ने रजिस्टरमा ल्याउने भनेको LDA 8000H भनेको है। त्यसैगरी STA FFFH भनेको चाहिँ हाम्रो मेमोरी के अरे हाम्रो एक्युमुलेटरमा भएको प्रोसेसरको एक्युमुलेटरमा भएको डाटा चाहिँ FFFH भन्ने मेमोरी लोकेसन। त्यो FFH भनेको चाहिँ लोकेसन होइन, H भनेको हेक्साडेसिमल भनेको। किनभने कम्प्युटरमा एड्रेसहरू डाटाहरू चाहिँ हेक्साडेसिमलमा फर्मेटमा स्टोर गरिन्छ, म्यानिपुलेट गरिन्छ, त्यही भएर भनेको। अब त्यो LDA 8000H एक्जिक्युसन गरिसकेपछि चाहिँ के हुन्छ भने सपोज यो हाम्रो मेमोरी हो है। 8085 माइक्रोप्रोसेसरमा चाहिँ हाम्रो 65536 वटा मेमोरी लोकेसन हुन्छ, जसलाई चाहिँ हेक्साडेसिमलमा हामीले रिप्रेजेन्ट गर्दाखेरि 16 बिट एड्रेस भनेको 0002 FFFF हुन्छ। सपोज 8000 भन्ने मेमोरी लोकेसनमा चाहिँ 32 छ र हाम्रो A भन्ने रजिस्टर चाहिँ यो हो भने LDA 8000H गरिसकेपछि के हुन्छ भने 8000 भन्ने मेमोरी लोकेसनमा भएको भ्यालु यो छ, यो चाहिँ एक्युमुलेटर भन्ने रजिस्टरमा गएर बस्छ। अथवा त्यो हाम्रो जुन मैले देखाएँ यो LDA 8000 गरेपछि यो यता आउँछ, LDA मैले 000 गरेँ भने 80 आएर बस्छ, LDA FFF हो भने फेरि 38 आएर बस्छ, यसरी बस्छ है। यो FFFमा चाहिँ अर्को डिफ्रेन्ट डाटा छ, मैले अहिले एजिङ गरेँ। अनि STA भनेको चाहिँ स्टोर एक्युमुलेटर भनेको, यो FFF भनेको पनि एड्रेस हो। किनभने डाइरेक्ट एड्रेसिङ मोडमा चाहिँ एड्रेस युज हुन्छ। STA गरिसकेपछि चाहिँ के हुन्छ भने एक्युमुलेटरमा जुन करेन्ट डाटा छ त्यसलाई चाहिँ स्पेसिफाइड मेमोरी लोकेसनमा लाने काम गर्छ भनेको। अब STA FFFH गरिसकेपछि FFFHमा पनि के हुन्छ 32%, यसरी चाहिँ काम गर्छ है। यो इन्स्ट्रक्सन तिमीले बरु इन्स्ट्रक्सनको यो कन्फ्युजन छ भने पछि फेरि यसको हामी प्रोग्रामिङ पढ्दाखेरि फेरि रिपिट हुन्छ। तर अहिले के बुझ्नु पर्यो भने डाइरेक्ट एड्रेसिङ मोड मिन्स दोज एड्रेसिङ मोड in which the operand is specified through memory address in the instruction. Memory address through चाहिँ यदि अपरेन्डहरु स्पेसिफाई गरिन्छ भने त्यसलाई हामी भन्छौँ डाइरेक्ट एड्रेसिङ मोड। अब डाइरेक्ट एड्रेसिङ मोडको चाहिँ अर्को इक्जाम्पल भनेको छ इन भन्ने एउटा इन्स्ट्रक्सन छ 8085 मा। इन भनेको इनपुट भनेको 01 भनेको पोर्ट नम्बर जहिले पनि 8 बिटको हुन्छ अथवा दुईटा यो हेक्साडेसिमल नम्बर हुन्छ। मेमोरी एड्रेसमा जहिले पनि के हुन्छ 4 वटा हेक्साडेसिमल डिजिट हुन्छ। यो कुरा चाहिँ सम्झिनु, किनभने मेमोरी एड्रेस भनेको 16 बिटको हुन्छ। ल अब अर्को इन्स्ट्रक्सन है त, इमिडिएट इन्स्ट्रक्सन। इमिडिएट भन्नाले के बुझ्ने? इमिडिएट भन्नाले डाटा बुझ्ने। इमिडिएट मिन्स डाटा, र त्यो डाटा कहाँ हुन्छ? इन्स्ट्रक्सन भित्रै हुन्छ, इन्स्ट्रक्सनमै स्पेसिफाई भएको हुन्छ, एक्चुअल डाटा नै इन्स्ट्रक्सनमा राखिएको हुन्छ। त्यसलाई हामी भन्छौँ इमिडिएट एड्रेसिङ मोड। है यहाँ हेर त, द अपरेन्ड टु एन इन्स्ट्रक्सन इज स्पेसिफाइड विदिन द इन्स्ट्रक्सन सेल्फ। इन्स्ट्रक्सन भित्रै हुन्छ त्यो डाटा, जसको एउटा इक्जाम्पल त्यहाँ दुईटा इक्जाम्पल दिएको छु मैले। एमबिआई भनेको मुभ इमिडिएट भनेको हो है, जसमा चाहिँ A32 लेखेको छ। यसको मिनिङ चाहिँ के हो भने 32 भन्ने डाटा चाहिँ एक्युमुलेटरमा स्टोर गर्ने भनेको हो। जुन माथिको डाटा माथिको इक्जाम्पलमा पनि हेर है त, 32 चाहिँ हाम्रो मेमोरीमा थियो। मेमोरीमा भएको ल्याउनलाई चाहिँ हामीले यो इन्स्ट्रक्सन युज गर्नु पर्यो, डाइरेक्ट एड्रेसिङ मोड युज भएको इन्स्ट्रक्सन युज गर्नु पर्यो। त्यसै गरी डाइरेक्टली डाटा दिएको छ भने हामीले के गर्नुपर्छ? इमिडिएट एड्रेसिङ मोड भएको इन्स्ट्रक्सन युज गर्नुपर्छ। यो कुन इन्स्ट्रक्सन कुन बेला युज गर्ने भनेर चाहिँ त्यसले डिटरमाइन गर्छ। हाम्रो डाटा कहाँनिर छ? रजिस्टर छ भने रजिस्टर एड्रेसिङ मोड भएको इन्स्ट्रक्सन युज गर्नु पर्यो। मेमोरीमा छ भने डाइरेक्ट एड्रेसिङ मोड भएको इन्स्ट्रक्सन युज गर्नु पर्यो। त्यसै गरी इन्स्ट्रक्सनमा अथवा अलरेडी डाटा छ भनेर डाटा दिएको छ भने इमिडिएट एड्रेसिङ मोड युज गर्नु पर्यो। त्यसरी डिफर गर्छ क्या कहाँनिर कहाँ युज गर्ने भनेर। र यो कुरा चाहिँ प्रोग्रामिङ पढाउँदाखेरि पनि मैले यो सबै कुरा रिपिट गर्छु है। यो इन्स्ट्रक्सन अनुसार चाहिँ यो एड्रेसिङ यो इमिडिएट हो, यो के भन्छ यो डाइरेक्ट हो, छुटिहाल्छ। अझ इमिडिएटको केसमा चाहिँ लास्टमा आई आउँछ। यो भनेको मुभ इमिडिएट भनेको चाहिँ
गिभन डाटा चाहिँ यो एमा राख्ने। त्यसैगरी यहाँ एलएक्सआई भन्ने चाहिँ जुन इन्स्ट्रक्सनमा यक्स आउँछ नि त्यसलाई चाहिँ 16 बिटको इन्स्ट्रक्सन भनेर बुझ्ने। यहाँ त यसको भनेको एलएक्सआई भनेको चाहिँ लोड रजिस्टर पेयर इमिडिएट भनेको हो। यसमा चाहिँ 16 बिट डाटा राख्नुपर्छ हामीले। त्यतै बी डी र एच मात्र युज गर्न मिल्छ यसमा। यो इन्स्ट्रक्सन युज गरिसकेपछि के हुन्छ भने 20-30 जुन डाटा छ बीमा 20 बस्छ, सीमा 30 बस्छ। यदि एलएक्सआई डी गरेको छ भने डीमा 20 बस्छ, ईमा 30 बस्छ। एलएक्सआई एच गरेको छ भने एचमा 20 बस्छ, एलमा 30 बस्छ। यो एलएक्सआई इन्स्ट्रक्सनले चाहिँ एकैचोटि 16 बिट डाटा चाहिँ रजिस्टर पेयरमा चाहिँ इमिडिएटली लोड गर्छ। त्यसैगरी एडीआई भन्ने अर्को इमिडिएट इन्स्ट्रक्सन छ। एडीआई 20H भन्ने बित्तिकै यसले के गर्छ भने एड हो, एड इमिडिएट भनेको हो। फर्स्ट अपरेन्ड चाहिँ अलरेडी एक्युमुलेटरमा छ, सेकेन्ड अपरेन्ड चाहिँ यहाँ इन्स्ट्रक्सनमा स्पेसिफाई भएको छ। यसले काम गर्दाखेरि चाहिँ कसरी गर्छ भने ए इक्वल टु ए प्लस 20 भनेर गर्छ। इमिडिएट एड्रेसिङ मोडको फेरि म भनौँ देयर इज अ डाटा विदिन द इन्स्ट्रक्सन। त्यो इन्स्ट्रक्सनले म्यानिपुलेट गर्ने डाटा चाहिँ के हुन्छ इन्स्ट्रक्सनमै हुन्छ। त्यही भएर त्यसलाई चाहिँ इमिडिएट एड्रेसिङ मोड भयो। इक्जाम्पलहरू यहाँ 2-3 वटा छ। यदि यो इन्स्ट्रक्सनको कुरा राम्रोसँग क्लियर भएन भने पनि हामीले प्रोग्रामिङमा फेरि यो रिपिट गर्छौँ है त। अहिले चाहिँ जस्ट इमिडिएट भनेको के, डाइरेक्ट भनेको के, रजिस्टर भनेको के बुझ्नु पर्यो। त्यसको मिनिङ भनेको इमिडिएटको केसमा रजिस्टर अपरेन्ड इन्स्ट्रक्सनमै हुन्छ, डाइरेक्टको केसमा चाहिँ इन्स्ट्रक्सनमा स्पेसिफाइड भएको एड्रेसमा अपरेन्ड हुन्छ, रजिस्टर भनेको चाहिँ इन्स्ट्रक्सनमा स्पेसिफाइड रजिस्टरमा चाहिँ अपरेन्ड हुन्छ भनेर बुझ्ने अहिले। ल अब हामीले नेक्स्ट यो चाहिँ अलिकति कम्प्लेक्स जस्तो छ रजिस्टर इन्डाइरेक्ट एड्रेसिङ मोड, तर त्यति कम्प्लेक्स पनि होइन। यदि पोइन्टरको कन्सेप्ट बुझेको छ भने यो सजिलै छ। हेर्नु त द अपरेन्ड टु एन इन्स्ट्रक्सन इज स्पेसिफाइड इन्डाइरेक्टली थ्रु अ रजिस्टर पेयर इन द इन्स्ट्रक्सन। अब कुनै पनि इन्स्ट्रक्सनलाई चाहिने अपरेन्ड चाहिँ इन्डाइरेक्टली स्पेसिफाई गरेको छ भने त्यसलाई हामी भन्छौँ इन्डाइरेक्ट रजिस्टर इन्डाइरेक्ट एड्रेसिङ मोड। यसको सबैभन्दा बेस्ट इक्जाम्पल भनेको यसको धेरैवटा इक्जाम्पल छ। यसको पनि यो मुभ इन्स्ट्रक्सनमै पनि हामीले इन्डाइरेक्ट एड्रेसिङ मोड युज गर्न मिल्छ। यहाँ मुभ एएम भनेको छ है। मुभ एएम भनेको चाहिँ मुभ एम भनेको मेमोरी, यसरी बुझ्ने एम इज मेमोरी। अब मेमोरी भनेर त त्यतिकै पुग्दैन, हामीलाई मेमोरी एड्रेस चाहिन्छ। कुरा एम भनेको एचएल पेयर हुन्छ। मैले अस्तिको क्लासमा पनि भनेको छु त्यो बोर्ड के भन्छ यो ब्लक डायग्राम पढ्दाखेरि एचएल इज अल्सो नोन एज एम पेयर। यो मुभ एएम भनेको चाहिँ मेमोरीबाट डाटा लिएर चाहिँ एक्युमुलेटरमा राख्ने भनेको हो। एम भनेको एचएल पेयर हो हाम्रो है। एचएल पेयरमा अलरेडी हामीसँग भ्यालुजहरू हुनुपर्छ जसले चाहिँ एज अ मेमोरी एड्रेसको रूपमा काम गर्छ। र सपोज एचमा 20 छ, एलमा 2050 छ भने 2050 भनेर हाम्रो कलेक्टिभ एड्रेस भयो। त्यसमा सपोज 5 डाटा छ भने मुभ एएम गरिसकेपछि एक्युमुलेटरमा 5 आएर बस्छ। डाइरेक्ट हो भने हाम्रो इन्स्ट्रक्सनमा एड्रेसै आउने भयो। इन्डाइरेक्टको केसमा के हुन्छ भने इन्डाइरेक्टली त्यो मेमोरीलाई पोइन्ट गरेको हुन्छ। अहिले यो केसमा चाहिँ एमले पोइन्ट गरेको छ इन्डाइरेक्टली, किनभने एम भनेको एचएल पेयर हो। एचएल पेयर एड्रेस छ, यसरी चाहिँ इन्डाइरेक्टली के भन्छ पोइन्ट आउट भएको छ। त्यसरी मुभ बिएम गर्न सक्यो अथवा मुभ एमए गर्न सक्यो। यो मुभको पनि डिफ्रेन्ट के छ, त्यो मेमोरी रजिस्टर इन्डाइरेक्ट एड्रेसिङ मोड भएका यस्तो के भन्छ इन्स्ट्रक्सनहरू लेख्न सकिन्छ हामीले। मुभ एएम, मुभ बिएम, मुभ सिएम, मुभ सिडी, के अरे सिएम, मुभ एमसी, मुभ डिसी, धेरैवटा लेख्न सकिन्छ यस्तो है। ल त्यसैगरी रजिस्टर इन्डाइरेक्ट एड्रेसिङ एड्रेसिङ मोड भएको अर्को इन्स्ट्रक्सन छ एलडिएएक्स। एलडिएएक्स भनेको लोड रजिस्टर पेयर इन्डाइरेक्ट भनेको हो। यसको यो भनेको चाहिँ माथिको यो एलडिए को ठ्याक्कै अपोजिट इन्स्ट्रक्सन हो। यसमा चाहिँ डाइरेक्ट एड्रेसिङ मोड युज गरेको छ, यो एलडिएक्समा चाहिँ इन्डाइरेक्ट एड्रेसिङ मोड युज गरेको छ। म बुझाइदिन्छु। एलडिएक्स इन्स्ट्रक्सनमा चाहिँ बी अथवा डी रजिस्टर पेयर मात्र युज गर्न पाइन्छ। अब हामीले इन्स्ट्रक्सन लेख्दाखेरि चाहिँ यसरी लेखिन्छ एलडिएक्स बी अथवा एलडिएक्स डी लेखिन्छ। त्यसैगरी अब यो इन्स्ट्रक्सन युज गर्नुभन्दा पहिला मैले अहिले माथि पनि भने बी रजिस्टर पेयर अथवा डी रजिस्टर पेयरमा अलरेडी हामीसँग डाटा हुनुपर्छ विच एक्ट्स एज मेमोरी एड्रेस।
LDAX B ले चाहिँ के गर्छ भने एक्चुअली बी रजिस्टर पेयर भनेको बी र सी मा जुन भ्यालु छ त्यसले एज अ मेमोरी एड्रेस काम गर्छ त्यो एड्रेसमा भएको भ्यालु चाहिँ एक्युमुलेटरमा ल्याउने हो लोड रजिस्टर पेयर इन्डाइरेक्ट भनेपछि 3060 मा चाहिँ 0 छ भने LDAX B गरेपछि त्यो 4 चाहिँ कहाँ आएर बस्छ बी रजिस्टर के अरे ए रजिस्टर अथवा एक्युमुलेटरमा आएर बस्छ ल यसको युज चाहिँ यसरी गर्ने भनेर मैले यहाँ देखाएकै पनि छु डाइरेक्टली मुभ एएम गर्यो भने केही पनि हुँदैन किनभने एम भनेको एचएल पेयर एचएल पेयरमा चाहिँ हाम्रो के हुनुपर्छ एड्रेस लोड भइसकेपछि मात्र हामीले मुभ एएम युज गर्न पाइयो है त्यही भएर यो इन्डाइरेक्ट एड्रेसिङ मोड युज गर्नको लागि चाहिँ पहिला के गर्नुपर्छ भने त्यो जुन रजिस्टर पेयर युज गर्ने हो त्यो रजिस्टर पेयरमा चाहिँ हाम्रो एड्रेस अथवा डाटा लोड गर्नुपर्छ जसलाई चाहिँ हामीले एज अ एड्रेस युज गर्छौँ ल अब यम युज गर्ने हो भने त यच पेयर युज गर्नुपर्छ यसमा बी र डी युज गर्न मिल्दैन एलएक्सआई यच 2050 भनेको चाहिँ के हुन्छ भने यो एक्सन भइसकेपछि यचमा 20 बस्छ यलमा 50 बस्छ यो क्यापिटल स्मलले केही फरक पर्दैन नझुक्ने अब त्यसपछि यहाँ भनिसकेको छ यहाँ देखाइसकेको छ यचमा 20 यलमा 20 बस्यो यलमा 50 बस्यो अनि मैले मुभ एएम गरेँ भने बल्ल 2050 ले एज अ मेमोरी एड्रेस एक्ट गर्छ त्यो 2050 मा भएको डाटा चाहिँ एक्युमुलेटरमा आएर बस्छ यसलाई चाहिँ भन्छ हामी इन्डाइरेक्ट एड्रेसिङ मोड यसको इक्जाम्पल अब अर्को एसटीएक्स भन्ने पनि छ एसटीएक्स भनेको एसटीए को अपोजिट हो यो केसमा चाहिँ बीडी रजिस्टर पेयरले स्पेसिफाई गरेको एड्रेसमा चाहिँ एक्युमुलेटरको डाटा स्टोर गर्छ यो एसटीए को अपोजिट हो एलडीएक्स भनेको चाहिँ एलडीए को अपोजिट हो अब लास्टमा यो इम्प्लिसिट चाहिँ धेरै सजिलो छ इम्प्लिसिट भनेको अटोमेटिक हो यसमा चाहिँ के हुन्छ भने स्ट्रक्चरमा अपरेसन पार्ट मात्र हुन्छ अपकोड पार्ट हुँदैन के अरे सरी अपकोड पार्ट हुँदैन जस्ट इन्स्ट्रक्सन पार्ट मात्र हुन्छ र यो इन्स्ट्रक्सन के अरे अपरेसन पार्ट मात्र हुन्छ यो इन्स्ट्रक्सनको अपकोड चाहिँ के अरे सरी अपरेन्ड चाहिँ प्रोसेसरले अटोमेटिकली आइडेन्टिफाई गर्छ र जेनरली यसको अपरेन्ड भनेको एक्युमुलेटरमा भएको डाटा हुन्छ इक्जाम्पलको लागि हेर सिएमए भनेको चाहिँ कम्प्लिमेन्ट एक्युमुलेटर भनेको हो यसको मिनिङ एक्युमुलेटरमा जुन बिट्सहरू हुन्छ त्यसलाई इन्भर्ट गर्ने 1 छ भने 0 0 छ भने 1 बनाइदिने त्यसरी आरएलसी भन्ने छ आरएलसी भनेको रोटेट लेफ्ट भनेको त्यो एक्युमुलेटरमा भएको बिटहरूलाई चाहिँ 1 बिट लेफ्ट रोटेसन गरेर राख्ने भनेको आरआरसी भनेको चाहिँ 1 बिट राइट रोटेट गरेर राख्ने भनेको इम्प्लिसिट भनेको अटोमेटिक इट्स अपरेन्ड इज अटोमेटिकली आइडेन्टिफाई बाई द प्रोसेसर ल यो भयो एड्रेसिङ मोड अब मलाई यहाँ क्वेसनहरू के छ बुझेको नबुझेको मलाई सोध अब सर त्यो रेजिस्टर एड्रेसिङ रेजिस्टर के रेजिस्टर इन्डाइरेक्ट रेजिस्ट्रिङ एड्रेसिङ के होला 360 कुन अलि बुझेन तिमीले कुन भने त्यो 1 नम्बरको भने कि 2 नम्बरको भने कि यहाँ हेर त कुनको भने थर्ड वाला इमिडिएट र अनि फोर्थ रेजिस्टर दुईटा ए ल ठिक छ ल इमिडिएट भनेको त इन्स्ट्रक्सनमै डाटा हुन्छ इमिडिएट भनेको इन्स्ट्रक्सनमै डाटा हुन्छ र त्यो डाटालाई चाहिँ इन्स्ट्रक्सनले भने अनुसार चाहिँ म्यानिपुलेसन गर्ने हो र त्यो यहाँ थर्डमा गएनौ एमबीआई भनेको मुभ इमिडिएट भनेपछि त्यो मुभ इमिडिएट भनेको छ कहाँ लाने एमा लाने भनेको छ त्यसको लागि डाटा के छ 32 ई छ 32 चाहिँ एक्युमुलेटरमा जान्छ एलएक्सआई बी भनेको रजिस्टर पेयरमा चाहिँ इमिडिएट डाटा लोड गर्ने भनेको छ त्यो केसमा चाहिँ रजिस्टर पेयर भनेको बीसी भयो त्यसलाई हामीले बीले मात्र रिप्रेजेन्ट गर्छौँ 2030 ई छ भनेपछि बीमा 20 बस्छ सीमा 30 बस्छ एलएक्सआई यो इन्स्ट्रक्सनमै डाटा दियो के डाइरेक्टली डाटा लोड गर्ने डाटा चाहिँ इन्स्ट्रक्सनमै दियो अथवा कुनै म्याथमेटिकल अपरेसन गर्दाखेरि चाहिने डाटाहरू चाहिँ इन्स्ट्रक्सनमै दियो भने त्यसलाई भन्छ इमिडिएट एड्रेसिङ मोड एडीआईको केसमा 20 यसरी लेखिन्छ इमिडिएट भनेको सबभेन्ट जहिले पनि एक्युमुलेटरमै हुन्छ सेकेन्ड अपरेन्ड चाहिँ यसरी स्पेसिफाई भयो क्या यसमा इन्स्ट्रक्सनमै त्यसलाई इमिडिएट भयो है त ल अब यो रजिस्टर इन्डाइरेक्ट एकचोटि दोहोऱ्याउँछु म अनि फेरि एक गरी बुझेन भने भोलिको क्लासमा फेरि म तिमीले क्वेसन सोध्नु म रिपिट गरिदिन्छु यहाँ 20 पनि भइसक्यो रजिस्टर इन्डाइरेक्ट एड्रेसिङ मोड भनेको चाहिँ
त्यो इन्स्ट्रक्सनमा चाहिँ एड्रेस युज गरिन्छ तर इन्डाइरेक्टली। त्यो इन्डाइरेक्टली कसरी भने थ्रु रजिस्टर पेयर अर पोइन्टर चाहिँ के गरिन्छ त्यसलाई त्यो एड्रेस स्पेसिफाई गरिन्छ है। जस्तै एउटा इक्जाम्पल भनेको म अहिले एउटा मात्रै इक्जाम्पल एक्सप्लेन गरेँ है मैले, मुभ एएम भन्ने इक्जाम्पल मैले एक्सप्लेन गरेँ। यसको मिनिङ मुभ एएम भनेको यम भनेको चाहिँ मेमोरी हो, यम इज मेमोरी, अथवा यम इज अ पोइन्टर भनेर बुझ्दा पनि हुन्छ, यम इज अ पोइन्टर। अब यसले कसरी काम गर्छ भने यम भनेको एचएल पेयर हो, रजिस्टर हाम्रो एचएल पेयर जुन छ त्यो रजिस्टर एचएल पेयर हो। त्यो एचएल पेयरमा चाहिँ सर्टेन भ्यालुजहरू स्टोर भएको हुनुपर्छ यो मुभ एएम हामीले युज गर्नको लागि है। अब यसले कसरी काम गर्छ भने मुभ एएम गरिसकेपछि त्यो यमले जुन पोइन्ट आउट गरेको छ अथवा एचएल रजिस्टरले जुन भ्यालु स्टोर गरेको छ त्यो भ्यालु चाहिँ मेमोरी एड्रेसको रूपमा काम गर्छ र त्यो मेमोरी एड्रेसमा भएको भ्यालु चाहिँ ए रजिस्टरमा आउँछ। भनिसकेपछि यसलाई इन्डाइरेक्ट भयो क्या, यो जुन एड्रेस छ नि यो इन्डाइरेक्टली स्पेसिफाई गर्यौँ नि हामीले। यहाँ एड्रेस लेखेको छैन कि यम भनेको एचएल पेयर हो, एचएलमा के हुन्छ 2050 हुन्छ। यसरी चाहिँ इन्डाइरेक्टली मेमोरी एड्रेसहरू स्पेसिफाई गरेको छ भने त्यसलाई चाहिँ भन्छ रजिस्टर एड्रेसिङ मोड। ल यो भयो एड्रेसिङ मोड। अब त्यो स्लाइडमा पनि यो एड्रेसिङ मोड छ। यो 805 को पीडीएफ चाहिँ म अलिकति एडिट गरेर दिन्छु, मैले अलिकति यहाँ त्यहाँ एडिट गर्दैछु, पुरानोमा अलिकति मलाई त्यहाँ चेन्ज गर्दैछु, मैले त्यो चेन्ज गरेपछि पाउँछु। अहिले त्यो हिजो प्रोभाइड गरेको स्लाइडमा पनि छ, त्यो गाउँघरको स्लाइडमा पनि एड्रेसिङ मोड छ। यो चाहिँ इक्जाम पोइन्ट अफ भ्यूले धेरै इम्पोर्टेन्ट टपिक हो, एकचोटि राम्रोसँग पढ, केही गरी बुझेन भने मलाई भोलि एकचोटि फेरि सोध्ने है त। यो नेटमा पनि एड्रेसिङ मोड अफ 805 प्रोसेसर भन्यो भने थुप्रै इक्जाम्पल, थुप्रै जति पनि रिजल्टहरू पाउँछ एकचोटि हेर्ने है त। ओके ल, अब आज यति नै क्लास गर्नु पर्यो। अब बिहान 3 घन्टा लगातार बोलेको छु मैले 6:30 देखि। अब